दुर्वासाको चरित्र यति गजबको छ कि जति दुर्वासाको चरित्र सुन्दै जान्छौँ, श्रवण गर्दै जान्छौँ, पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, कता कता असन्तुष्टि पनि लाग्छ। यस्ता ऋषि भएर के गरेका हुन् यस्तो। अनि कता कता रोमाञ्चित पनि भइन्छ, अब के होला, अब के होला। अनि कता कता हृदयलाई आह्लादित, हृदयलाई शान्ति पनि मिल्छ। अहो यस्तो हुनु ऋषि भाइ त। दुर्वासाको चरित्रले वास्तवमा भक्तहरूको हृदय मोहित हुनुहुन्छ। यस्तो दिव्य लीला छ दुर्वासाको। अम्बरीश महाराजलाई श्राप दिने पनि दुर्वासा, श्रीमती राधा रानीलाई अनि द्वारिकावासीहरूलाई क्रोधित तुल्याउने पनि दुर्वासा, स्वयं कृष्ण बलरामबाट मोहित भएर गजबका लीला रच्ने पनि दुर्वासा, भगवानका इच्छाले परम पवित्र हुँदा हुँदै पनि बडो उटपट्याङ ढङ्गले लीला गर्नुभयो दुर्वासाले। अनि त्यही उटपट्याङ ढङ्गले गरेका लीलाहरूलाई हामीले यसरी बुझ्यौँ कि दुर्वासा अचल गाली गर्नु पर्यो भने दुर्वासाको नाम लिन्छौँ। कस्तो दुर्वासा? दुर्वासाको नाम गाली गर्ने उपमा भएको छ। वास्तवमा यो सबै दुर्वासालाई बदनाम गर्ने सबभन्दा मुख्य यो सिरियलहरूले खेलेका। टिभीमा महाभारत भनेर बनाएका छन्, रामायण भनेर बनाएका छन्, के नानाभाती सबै थोक बनाएका छन्। न व्यासवाला महाभारत बनाएका छन्, वाला न रामायण वाल्मीकिवाला बनाएनन्, अर्कै वाल्मीकि जना छन्, डाइरेक्टर वाल्मीकि। महाभारत व्यासवाला बनाएन, डाइरेक्टर व्यास जन्मेर डाइरेक्टर व्यासले बनाएका छन्। जति जति बनाए, विष्णु पुराण बनाए, जे बनाए, शास्त्रको मर्यादालाई एकदम करक्कै निमाठेर सट्टै साइड लगाइदिए। अनि त्यतिले न कार्टुन बनाएका छन्। कार्टुन हामी अरू कार्टुन हेर्नुभन्दा छोराछोरीले त्यो भगवानका लीला सम्बन्धमा कार्टुन हेऱ्यो भने संस्कार आउँछ कि भन्ने हिसाबले ती रामायण महाभारतका नाममा, कृष्ण लीलाका नाममा बनाएका कार्टुनहरू हेर्न दिन्छौँ। तर वास्तवमा त्यही कार्टुनका माध्यमबाट हाम्रा ती कलिला मस्तिष्कहरू आइडियोलोजिकल ट्र्याप बन्छन्, आइडियोलोजिकल ट्र्यापमा फस्दैछन्, वैचारिक जालमा। नारद मुनिलाई कुरा उठे, दक्षिण भारततिर एकजना प्रख्यात एक्टर छन् ब्रह्मानन्दम भन्ने, महाभारतमा नारद मुनिलाई ब्रह्मानन्दम बनाइदिएछ कि करिब करिब फिल इन द ब्ल्याङ्क्सवाला क्यारेक्टर कि कतै रमाइलो गर्नु पर्यो भने नारद मुनिलाई ल्याएर हाल्ने। कहाँ त्यस्ता परम देवर्षि देवताहरूका सभामा जाँदा पनि पूजनीय हुने नारद मुनि सायद एक मात्र यस्ता ऋषि होलान् वैदिक वाङ्मयमा जो इन्द्र र हिरण्यकश्यपको, विष्णु र हिरण्यकश्यपको युद्धको समयमा पनि हिरण्यकश्यपले आफ्नै सन्तान प्रहलादले विष्णुको नाम लियो भनेर आफ्नै सन्तानलाई मार्न के मात्र गरेन, तर नारायण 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 भन्दै प्रचार गर्ने, नाम संकीर्तन दरबारमा आउँदाखेरि पुज्थ्यो, पूजा गर्थ्यो। अर्थात् चाहे नारद मुनि देवताका सभामा जाउन्, चाहे दैत्यका सभामा जाउन्, चाहे असुरका सभामा जाउन्, सदैव पूजनीय थिए। त्यस्ता नारद मुनिलाई कार्टुन क्यारेक्टर बनाइदिएछ। त्यस्तै कतै उठफट्याङ गर्नु पर्यो भने दुर्वासालाई ल्याएर टपक्क त्यहाँ राखिदिन्छन् डाइरेक्टर साहबले। कलिका व्यासले साक्षात् कलिबाट दीक्षित व्यास थिए, एउटा थिए पराशरबाट, नारदबाट दीक्षित व्यास, जसले दुर्वासालाई शिवजीको अवतार भन्थे, जो प्रसङ्ग हामी श्रवण पनि गर्छौँ। दीक्षित नव डाइरेक्टर तिनले विचार दुर्वासालाई यस्तो बनाइदिए कि
सिरियलहरू हेरी हेरी हेरिकन दुर्वासा भनेको दुर्वासा भनेको गालीको क्रममा प्रयोग गर्ने शब्दका रूपमा प्रयोग गर्न लाग्यो। कस्तो दुर्वासा जस्तो लाग्छ। त्यस्ता महर्षिलाई गालीको उपमामा परिणत गरिन् र यो सबै वास्तवमा नजानिदो तरिकाले त्यो दुर्वासा यस्ता महर्षि जसको गणना उच्च कोटिका ऋषिहरू मध्येमा, जसको गणना देवताहरूले पनि पुज्नुपर्ने पूजनीय ऋषिहरूको श्रेणीमा हुन्छ, त्यस्ता दुर्वासालाई हामीले गालीको पर्यायवाची शब्द बनाइदियौँ। हामी तिनै दुर्वासा, वास्तवमा दुर्वासा ऋषि को हुन्, वास्तवमा दुर्वासाको महात्म्य के छ, वास्तवमा दुर्वासाको चरित्र के हो, यस सम्बन्धमा अबको 7 दिन चर्चा गर्छौँ। कि दुर्वासा कति महान सन्त हुनुहुन्थ्यो, कति महान ऋषि हुनुहुन्थ्यो। अझ विशेषतः मध्य गौडीय वैष्णव परम्परामा दीक्षित भक्तहरूका लागि त हाम्रा आदि आचार्य मध्ये एकजना हुनुहुन्छ। एकपटक कथामा दुर्वासा त हाम्रा आदि आचार्यहरू मध्ये एकजना हुनुहुन्छ भनेर भनेको, त्यो त मलाई तपाईँको वचन सुन्दा लागिरहेको थियो स्वामीजी भन्दै थिए। अब मलाई गाली गर्नु पर्ने पनि दुर्वासाको चाहिँ नाम लिने भएपछि विचार दुर्वासाको स्तर कति तल झार्दियो कि। कमसेकम शिवजीका अवतार स्तर त राख्नुपर्छ, गाली गरे नि। तर वास्तवमै दुर्वासा ब्रह्मज्ञानीहरूमा एक अष्टसिद्धि, सम्पूर्ण ऋषिहरूले अष्टसिद्धिका लागि तपस्या गरे। दुर्वासाको पछाडि अष्टसिद्धिहरू लागेर हिँड्थे। 8 प्रकारका सिद्धिको पछाडि सबै ऋषिहरू भाग्दाखेरि दुर्वासाको चाहिँ पछाडि अष्टसिद्धिहरू लाग्थे। हामीलाई पनि स्वीकार दिनुहोस् न भनेर त्यस्ता ऋषिलाई गालीको उपमा। र यो सबै सिरियलहरूको करामत। अनि त्यस्ता सिरियलहरू बहिष्कार गर्नुपर्छ भन्नुभन्देखि एक त पहिलो प्रश्न खेप्नुपर्छ। कमसेकम ती रामायण महाभारत सिरियल बनाउनेले संस्कार संस्कृति जोगाइदिएछन्, तपाईँले आजसम्म के ख्याच्नु हो? संस्कार संस्कृति जोगार्ना गर्दैका भए दुर्वासा, नारद एक दिन हाम्रा एकजना शुभचिन्तकको घरमा कथाका लागि बोलाउनु भएको थियो। पुगेको थिएँ, टिभीमा, बडैमाको टिभीमा चाहिँ कार्टुन लगाएर बच्चाहरूले हेर्दै थिए। नारद मुनि वीणा लिएका छन्, बडो अचम्म खालको कपडा लगाएका छन्, शिखा यसो पारेर ठाडो पारेर यहाँ बाँधेर यहाँ फुलको थुगा लगाएका छन्, ती चाहिँ नारद मुनि। अनि कोसँग हो कुन त्यो अगाडि उभिनेवाला त चिन्दा नि चिनिनँ मैले, नारदको अगाडि उभिन्। ती चाहिँ नारद भन्ने त वीणा र नारायण नारायण भनेर ती नारदै हुन् भन्ने कुरो बुझ्यो। के भन्दै थिए भन्दा, फेरि पनि मलाई यो पृथ्वी लोकमा आउनु पर्यो भने म ब्रह्माजीलाई मेनुपुलेट गरेर आउँछु भन्दै थिए। अनि हातमा ट्याब लिएर के हेर्दै थिए नारद मुनिले। अनि त्यसबाट संस्कार संस्कृतिको संरक्षण कसरी भयो? त्यसबाट हामीले ती कार्टुनहरू कमसेकम हाम्रा बालबालिकाले हेरेर संस्कार र संस्कृति सिकुन् भनेर लगाइदिन्छौँ। तर तिनले त्यहाँबाट पनि मोबाइल र ट्याब चलाउने बारेमै सिक्छन्। ट्याबमा हेरेर पृथ्वीको संसार ब्रह्मालाई सुनाइरहेको थिए नारद मुनिले। अनि त्यस्तो कार्टुन देखाएर, त्यस्ता सिरियल देखाएर बच्चाहरूको दिमाग के होला कि? नारद मुनि साँच्चै नै बिचारा यो फलामको ढेको चाहिने स्तरका थियो होला। अचम्म छ। मय दानवले म्लेच्छहरूलाई बुद्धि प्रदान गरेर
अनि अलिअलि यसो कतैबाट संस्कार संस्कृति बचाउन भनेर लाग्नेहरूलाई पनि दिनभरि व्यस्त बनाउन बनाएको यन्त्र, ताकि अन्त ध्यान दिनु नभ्याउन्, त्यसैमा लागिराखुन्, मेरो राज्य अनवरत रूपमा चलोस् भनेर बनाएको यन्त्र। बिचारा नारद मुनिले बोकेर हिँडिरहेको थिए सिरियलमा। ब्रह्मालाई त्यहाँ हेरेर चाहिँ संसार बताइरहेको थियो। हामी यत्रो शरीर छ, 70% पानी छ, बाँकी रहेको पनि हाडखोर आदि इत्यादि दिशा पिसाब रगत पिप सिँगान कानेगुजी सबैले भरिरहेको छ। अनि यो टाउकोमा पनि यहाँ अलिकति गिदी छ, बुद्धि छ, त्यो पनि पुरा प्रयोग गर्दैनौँ, तै पनि यत्रो यत्रो बनायौँ। ब्रह्मा जसको शरीरको 97% चाहिँ बुद्धिले बनेको छ, तिनले के गर्लान्? तिनलाई चाहिँ नारदले ट्याबमा हेरेर संसार भन्नुपर्छ, बेवकुफी। हामीले आफै जस्तो बनाइदियौँ तिनलाई। हाम्रा एउटा टाउकाले त यत्रो यत्रो सोच्न भ्याउँ, तिनका 4वटा टाउका छन्। हामीले ट्याब बनाएर ब्रह्मलोकमा पठाइराख्नु पर्दैन। तर ती विभिन्न प्रकारका सिरियल र कार्टुनका माध्यमबाट हाम्रा भावी पुस्ताहरूलाई हामीले यस्तो बनायौँ कि बिल्कुल ती चाहिँ एकादेशका कथा मात्र हुन्, इतिहास होइनन् भन्ने बनायौँ। यसलाई भन्छन् वैचारिक जाल। वैचारिक जालमा यसरी फसाएर अब आउने हाम्रो पुस्तालाई संस्कार संस्कृतिको क्षेत्रमा बिल्कुल बुङ्गा बनाउँदैछ, लन्ठुहरू उत्पादन गर्दैछ, लठैतहरू उत्पादन गर्दैछ। कहाँ ती दुर्वासा अनि कहाँ हामीले भन्नेवाला दुर्वासा।